नमस्कार आज पत्रकारहरूसँग विशेष रूबरू हुनुको मेन उद्देश्य म वाई लामा मेरो भोट आइडी कार्ड भारत सरकारद्वारा जारी गरेको मेरो भोट आइडी कार्ड यो मेरो वाई लामाको नाममा आधार कार्ड भारत सरकारद्वारा जारी गरिएको अनि यो मैले मेन देखाउनुको मेन उद्देश्य दार्जिलिङ लोकसभा सांसद श्री एसएस आलुवालियाज्यूले जुन सिलगढीमा आएर आफ्नो संसदीय क्षेत्रलाई जुन प्रकारले आफ्नो संसदीय क्षेत्रमा 2019 को अपकमिङ लोकसभा इलेक्सनमा भूमिपुत्र क्यान्डिडेट हुनुपर्छ भन्ने विषयलाई लिएर उहाँले जुन बयान दिनुभयो उहाँले जुन प्रकारले भूमिपुत्र क्यान्डिडेट माग्नेहरू सबै नेपालको नेपालबाट आएको नेपालबाट आउनेहरूले भूमिपुत्र क्यान्डिडेट डिमान्ड गर्दैछ भन्ने जुन गैर जिम्मेवार जुन बयान दिनुभएको छ यसको जेनेले पार्टी अध्यक्ष श्री मोहन घिसिङ साथै सम्पूर्ण जेनेले परिवार यसको कडा शब्दमा हामी निन्दा गर्छौँ हामी यसको विरोध गर्छौँ अनि भारत सरकारको एउटा जिम्मेवार मन्त्री एउटा भारत सरकारको एउटा जिम्मेवार मन्त्रीले गैर जिम्मेवार आफ्नो भारतीय नागरिकहरूमाथि गैर जिम्मेवार तरिकाको जुन प्रकारको बयान दिएको छ यसको कडा शब्दमा निन्दा हामी गर्छौँ जुन संसदीय क्षेत्रबाट उसको जीवनको ऐतिहासिक जित हासिल गरेर सांसद बने जुन संसदीय क्षेत्रले उसलाई आज भारत सरकारमा मन्त्री समेत बनाए ती संसदीय क्षेत्रको पोलिटिकल पार्टीहरूको अथवा यहाँको पहाडवासीको जनताको जुन डिमान्ड छ यहाँबाट नै हाम्रो गाउँ घरबाट नै एउटा सांसद बनेर जानुपर्छ भन्ने बयानमा जुन डिमान्डमा जुन प्रकारले उसले आफ्नो सीमाहरू तोडेर आफ्नो मर्यादाहरू एउटा मन्त्रीले आफ्नो मर्यादाहरू तोडेर जुन प्रकारले भारतीय गोर्खाहरूमाथि प्रहार गरेको छ यसको कडा निन्दा हुनुपर्छ भारत सरकारले पनि इनिसिएटिभ उठाएको हुनुपर्छ यो विषयमा भारत सरकारको एउटा मन्त्रीले जुन मन्त्रीले जुन सांसदले यो कुरा भारतीय गोर्खाहरूमाथि यो लाञ्छना लगाएको छ यो माथि भारत सरकारबाट पनि प्रतिक्रिया आउनुपर्छ सांसद आलुवालियाले आफ्नो स्टेटमेन्ट विथड्र गरेर पहाडवासीलाई माफ मागेको हुनुपर्छ नत्र भनेदेखि जेनेले पार्टी सडकमा ओइलिनेछ यस विषयलाई लिएर अनि यसमा एसएस आलुवा मात्रै यतिको दायी छैन आज पहाडमा माफ माग्नुपर्ने हुने बिजेपीको मन्त्री एसएस आलुवालियाले मात्र होइन तत्कालीन गोर्खा जनमुक्ति मोर्चाले पनि माफ माग्नुपर्छ वर्तमान गोर्खा जनमुक्ति मोर्चाले पनि माफ माग्नुपर्छ किनभनेदेखि गोर्खाको लङ पेन्डिङ डिमान्डमाथि सहानुभूति अनुसार न्याय दिन्छु यो डिमान्डलाई हामी जाँच गर्छौँ भनेर हेभी वेट दिल्लीबाट नेता ल्याउने पहाडवासीलाई यस्तो खालको लिडरसिप दिने यो जुन काम भएको छ यसको सारा सारा श्रेय गोर्खा जनमुक्ति मोर्चा 1 र 2 जान्छ उनीहरूको जुन चाहिँ क्याम्पेनिङ थियो उनीहरूको जुन आह्वान थियो पहाडको जुन सेन्टिमेन्टल इस्यु थियो त्यसलाई लिएर सहानुभूति अनुसार उहाँहरूले जजमेन्ट दिन्छ भन्ने विषय जुन बनाए उहाँहरूले जुन प्रकारले एसएस आलुवालियालाई पहाडमा थोपियो त्यसको नतिजा हो आज भारत सरकारको एउटा मन्त्री पदमा हुँदा हुँदै पनि उसले हामीलाई विदेशी भन्दैछ यसको जिम्मेवारीमा पुतला जलाएर विरोध मुखबाट विरोध गरेर मात्र हुँदैन पहाडवासीलाई माफ मागेको हुनुपर्छ दुईवटा पार्टी 1 र 2 पनि किनभने आलुवालिया पहाडमा थोप्ने 1 र 2 जिजिएम हो हामी यसको कडा शब्दमा निन्दा गर्छौँ भारत सरकारको एउटा जिम्मेवार मन्त्री हो भारत सरकारको एउटा जिम्मेवार मन्त्रीलाई 1988 गोर्खा एकर्ड भएको थाहा छैन दार्जिलिङ गोर्खा हिल काउन्सिल भारत सरकार र राज्य सरकार अनि
जीएनएलएफ संस्थापक श्रीमान सुभाष घिसिङ बसेर भारतीय गोर्खाहरूमाथि एकर्ड भएको थाहा छैन भारतको मन्त्रीलाई 1988 23 अगस्त ग्याजेट नोटिफिकेसन निकालेर तपाईँहरूको सिटिजनमाथि कुनै पनि शङ्काहरू छैन तपाईँहरू भारतको फर्स्ट क्लास सिटिजन हो भनेर 23 अगस्तमा 1988 भारत सरकारले नोटिफिकेसन निकालेको के त्यो सरकारले झुट बोलेको हो एउटा मन्त्रीलाई त्यो सब थाहा नहुनु भनेको भारत जस्तो देशमा एउटा गणतन्त्र देशमा एउटा भारतमा जसले जनताले चुनेर पठाएको नेतालाई आज भारतको ज्युरिडिक्सन सिमाना थाहा नहुनु भारतको नागरिकता थाहा नहुनु 8th शेड्युलमा गोर्खा नेपाली अब गोर्खा भाषा भनेर भारतको संविधानको 8th शेड्युलमा छ तर उसलाई थाहा नहुनु यो के हो दार्जिलिङ पहाडको मा जो आयो जे बोले त्यो हुँदैन त्यस्तो खालको राजनीति हुँदैन जुन विगतमा भयो त्यो राजनीतिहरू अब जेनेलेफ पार्टी छ यहाँनिर एउटा स्ट्रङ पार्टी जेनेलेफ पार्टी छ जेनेलेफ पार्टी हुँदा पनि कसैले पनि थिचोमिचो गर्नु पाउँदैन यदि यस्तो हुन्छ भनेदेखि भारत सरकारलाई भारत सरकारले यो माथि एसएस आलुवालियाको जुन स्टेटमेन्ट छ त्यो माथि भारत सरकारले पनि हस्तक्षेप गरेको हुनुपर्छ चुनावी माहौल छ दार्जिलिङ पहाडको स्थिति नबिग्रियोस् नभङ्गालियोस् यस्तो खालको दिग्भ्रमित स्टेटमेन्टहरू नआओस् भारत सरकारबाट होला ऊ बङ्गालको भूमिपुत्र होला तर म पनि हामी पनि यहाँ जति पनि छौँ हामी पनि भारत भूमिको हो 88 अगस्तमा भारत सरकारले क्लियर गरिसकेको छ तपाईँहरू फर्स्ट क्लास सिटिजन हो भनेर एसएस आलुवालिया साहबले कुन आधारमा भन्नुहुँदैछ हामी चाहिँ नेपालको हो भनेर त्यसको तथ्य देखाउनुहुन्छ प्रमाण देखाउनुपर्छ आफ्नो स्टेटमेन्टलाई विथड्र गरेन भनेदेखि भोलिको दिनमा दार्जिलिङ पहाडमा हामी जेनेले पार्टीले कडाभन्दा कडा विरोध गरेको हुन्छौँ यो हाम्रो एउटा मेसेज छ भारत सरकारलाई एसएस आलुवालियाजीलाई अनि सबैलाई पहाडवासीको हितमा बिजेपीले गोर्खा जनमुक्ति मोर्चा 1 र 2 ले पनि माफ मागेको हुनुहुन्छ यो हाम्रो माग हो